नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको संख्या वात्तै बढ्यो सभाुखमा हुँदै नयाँ दलहरू आएपछि प्रत्यक्ष प्रसारणमा रौनक त आयो धेरै मान्छेहरू दर्शक बढे भनेर दर्शक मात्र नबढुन् दर्शक होइन जनताको मनमा पस्ने र जनताको भावनामा काम गर्ने वातावरण सिर्जना होस् मन्त्री भागेका भागै छन् यस्तो विषादी प्रमाण छ प्रमाण छ प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ गलत गर्ने तेरो मेरो होइन सबैलाई कानुनी प्रक्रियामा ल्याउ नयाँ दल आएपछि संसदको बैठकहरू देश विदेशबाट लाइभ हेर्नेको संख्या वात्तै बढे सभामुखमा हुँदै दुर्भाग्य हामीले त्यस्तो राम्रा सिन नै देखाउन सकिरहेका छैनौँ यसले यसले गर्दा यो प्रतिनिधि सभाको अपमान भइरहेको छ जनताहरू निराश हुँदै गइरहेका छन् सामान्य सभामा महोदय केही अघि विद्यमान माननीयजीहरूले आफ्नो पाखुरा सुर्काउँदै निराधार बिना कुनै प्रमाण संसदीय छानबिन विशेष समितिको माग गर्नुभयो हामी अपमानित भएरै भए पनि बचतकर्ताको बचत, बचत फिर्तामा केही सहयोग हुन्छ भने बनाउनुहोस् भनेर बनाउन दियौँ आशा गरौँ समितिले कसैको दबाब र कसैलाई फेभर नगरी रिपोर्ट बुझाउनेछ तर सभामुख महोदय हिजोदेखि फेरि हाम्रै विरुद्धमा मिडिया ट्रायल सुरु भएको छ सदनमा भएका सांसदहरूलाई केही थाहा छैन सम्बन्धित निकायलाई केही थाहा छैन तर सबै सूचनाहरू यही हो भनेर मिडियालाई कसरी थाहा हुन्छ यो पनि समितिप्रति गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु हामीसँग प्रमाण छ प्रमाण छ प्रमाण छ भनेर उफ्रने सांसदहरू आफ्नै प्रमाण भएको कारणले उफ्रनु भएको रहेछ ती प्रमाणहरू छताछुल्ल छ अब हामी यस विषयमा यो सम्मानित सदनको गलत प्रयोग गर्दैनौ बेल घेर्दैनौ गर छानबिन समिति अनि पनि माग गर्दैनौ बोल्न पनि दिन्छौँ सम्मानित सभाभुममा हुँदै तर माननीय धनराज गुरुङ लगायत उहाँ गलत गर्ने तेरो मेरो होइन सबैलाई कानुनी प्रक्रियामा ल्याउ अहिले भर्खरै सुन्न आमा आयो नयाँ दलहरू आएपछि प्रत्यक्ष प्रसारणमा रौनक त आयो धेरै मान्छेहरू दर्शक बढे भनेर दर्शक मात्र नबढुन् दर्शक होइन जनताको मनमा पस्ने र जनताको का भावनामा काम गर्ने वातावरण सिर्जना होस् लाएर ला गाली गरेर तर्साएर थर्काएर राजनीति गर्ने परिपाटीको अन्त्य होस् सत्तरी रुपियाँमा पनि तपाईँको यहाँका सिन्डिकेटधारीहरू किन्न तयार छैनन् मन्त्री भागेका भागै छन् यस्तो विसादी मिसाएको स्याउ बजारमा छर्पष्ट छ यसले तपाईँको जनजीवन असर पार्छ किसान आज दुखी छन् सरकार केही पनि गर्दैन अनि सरकार किन चलाउने झन्डा लगाउनलाई सरकार चलाउने भन्यो मैले क्वारेन्टाइन खै त्यो स्याउहरूको गुणस्तरमाथि चेकजाँच किन नगरेको हामी जनताले कर किन तिरेको आज जुम्लाका किसानहरूले स्याउ उत्पादन गरेका छन् पचास करोडभन्दा बढीको छ अर्बको स्याउ हामी विदेशबाट किनेर ल्याउँछौँ फेसबुक र टिकटकमा लाइभ आएर यसो फेसबुकमा कहीँको समाचार र भिडियो हालेर देश बन्दैन देश बन्ने भनेको किसानहरूका विदेशी सामानहरू जसरी विदेशबाट कृषिका सामग्रीहरू आयो हुन्छ स्याउहरू आयात हुन्छ त्यसको क्वारेन्टाइन गरियोस् त्यसको चेक जाँच गरियोस् आज नेपालका हामीले जुम्लाको स्याउ मात्र किनेका छैनौँ आज हरेक नेपालीको स्वास्थ्यमा असर परेको छ त्यो भएको हुनाले सम्मानिय सभाबु महोदय आज पचास करोडभन्दा बढीको स्याउ आज उत्पादन हुँदाखेरि पनि किसानले बेच्न नपाएर रुनुपर्ने अवस्था छ